होइन, समग्र रूपमा ढिलो गरी यो सरकारले सुरु गरेको हिउँदे अधिवेशन र यो अधिवेशनलाई रोकेर अध्यादेश ल्याएर अध्यादेश मार्फत शासन गर्न प्रयास गरेको 2/3 सरकारको त्यो दम्भ पनि देख्ने अवसर पायौँ हामीले। र जनताको पक्षबाट आवाज राख्दै गर्दाखेरि विशेष गरी प्रतिस्थापन विधेयक मार्फत जुन कुराहरू संशोधन गर्नुपर्ने थियो र विदेशमा रहेका नेपालीहरूको एनआरएनहरूको नागरिकताको कुरादेखि लिएर थुप्रै अरू जनताका अधिकारका विषयमा हामीले सदनबाट आवाज उठाउँदै गर्दाखेरि त्यसलाई पेलेर 2/3 सरकारले प्रतिस्थापन विधेयक मार्फत यो पास गरेका थिए। अनुभवहरू पनि रहे। यद्यपि हामीसँग बहुमत छैन, तर बहुमत नहुँदै गर्दाखेरि पनि जनताका पक्षका आवाज त सबै सांसदहरूका हुन् नि, सबै यो सदनको हो नि भन्ने पाटोमा हामीले सरकार पक्षलाई बुझाउन नसकेको हो या सरकार पक्षले बुझेर पनि त्यो बलमिचाइ गरेको हो। यो तितो अनुभव लिएर हामीले यो 5औं अधिवेशन अन्त्य हुँदैछ आज र आजै राप्रपाका माननीय दीपक बोहराज्यूको यो असामयिक निधन भएको छ। त्यो निधनमा उहाँको चिर शान्तिको कामना र उहाँको परिवारलाई धैर्य धारण गर्न सक्ने शक्ति मिलोस् भनेर पनि हामी प्रार्थना गर्दछौँ। सोही कारणले आज अन्तिम दिन सदनमा हामीले राख्नुपर्ने थुप्रै विषयहरू हामीले त्यो नराखिकन अन्त्य गरेका छौँ। यिनै सङ्गालोहरू लिएर यो 5औं अधिवेशन अन्त्य भएको छ। तर अधिवेशन मात्र अन्त्य भएको हो, राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट हामीले जनतालाई गरेका बाचा र जनतामाझ बोक्ने प्रक्रिया निरन्तर रहिरहन्छ। अधिवेशनमा हामीले सदनबाट गर्न सकेका कुराहरू हामी जनतामाझ गएर गर्नेछौँ। सकिएको छ। राप्रपाले जनता के राजसभाले जनता सामु जाने जनयात्रा सुरु गर्दैछ 23 गतेदेखि। त्यो जनयात्रा कस्तो रहनेछ, त्यसको स्वरूप के रहनेछ, त्यसका एजेन्डाहरू के रहनेछन्, त्यो प्रश्नमा जानकारी दिनु। हिजो यहाँलाई जानकारी नै छ, हिजो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यूले 164 दिनपछि फेरि आफ्नो जिम्मेवारी सम्हाल्नु भएको छ पार्टीमा फर्किएर। र पछिल्लो दिनमा 2/3 सरकार र 2/3 सरकार सँगसँगै 3 दलीय सिन्डिकेटले ठुला भनेका दलहरूले राष्ट्रिय स्वतन्त्र पार्टीलाई सर्वदलीय बैठकमा नबोलाएर र राष्ट्रिय स्वतन्त्र पार्टीले बारम्बार आफ्ना प्रत्येक दस्तावेज र आफ्नो स्थापना कालदेखि बारम्बार दिइरहेका स्टेटमेन्टहरूलाई नजरअन्दाज गरेर यो लोकतन्त्रको पक्षमा हो कि होइन भनेर जुन प्रक्रियाले राष्ट्रिय स्वतन्त्र पार्टीलाई प्रस्तुत गर्ने कोसिस गर्यो त्यसको घोर भर्त्सना गर्दै हिजो सभापतिज्यूले धेरै कुराहरू भनिसक्नु भएको छ। र राष्ट्रिय स्वतन्त्र पार्टीलाई जुन चौतर्फी हमला भयो ती हमलासँग भिड्दै लड्दै अब जनताका विश्वासलाई पुरा गर्नको लागि र आफ्नो जिम्मेवारी पुरा गर्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले तय गरेका विशेष गरी राष्ट्रिय भेलाले तय गरेका सबै कार्यक्रमहरूलाई पूर्णता दिन र महाधिवेशनलाई समयमै सम्पन्न गर्नको लागि हिजोको केन्द्रीय समितिको बैठकले तय गरिसकेको छ। यहाँले भने जस्तै 23 गतेबाट हामीले जनयात्रा सुरु गर्ने भन्ने कुरा भनेको जनतामाझ जाने हो। अल्टिमेटली जनताका आवाज लिएर जनतासँग संवाद गरेर आगामी दिनमा तय गर्नुपर्ने रणनीति मात्र होइन, हामीले तय गर्नुपर्ने शासकीय स्वरूप प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री बनाउने हो कि राष्ट्रपतिको कुरादेखि लिएर कतिजना सांसद प्रतिनिधि सभामा उठाउनुपर्छ, कस्तो शासकीय स्वरूप बनाउनुपर्छ, प्रदेशको संरचना खारेज गर्ने हो भनेदेखि कसरी खारेज गर्ने हो, कस्तो बनाउनुपर्छ र हामीले बारम्बार भन्ने गरेको प्रदेश सभा खारेज र त्यसको पुनर्संरचना गर्नुपर्छ भने कस्तो संरचना बनाउनुपर्छ भनेर जनतामाझ नगएर नबुझ्ने हो भने, जनताका आवाज नलिने हो भने, उहाँहरूका सुझाव नलिने हो भने फेरि पनि हामीले तय गरेको त्यो म्यान्डेट पूर्ण नहुन सक्छ। त्यसकारण जनतामाझ गएर यिनै विषयसँग विशेष गरी पछिल्लो दिनमा जनताप्रति भएको यो वितृष्णा हुनुको कारण अहिलेको शासकीय स्वरूपमा बेसी लोकतन्त्रको नाममा लुटतन्त्र मचाउने प्रवृत्ति बेसी भयो र यसलाई निस्तेज गर्नको लागि अब प्रणालीमा सुधार गर्न के गर्नुपर्छ र त्यो प्रणालीमा सुधार गर्नको लागि हामीले जनतामाझ गएर हामीले हाम्रो दस्तावेज तयार गरेनौँ भने र हामीले आगामी दिनमा तय गर्नुपर्ने बाटो तय गर्ने हो भने त्यो पूर्ण नहुन सक्छ। त्यसकारण 23 गतेदेखि तय गरेका हाम्रो जनयात्रा यिनै विषयसम्म केन्द्रित रहनेछ। त्यसको स्वरूप कस्तो रहनेछ? जस्तो जनताको बढ्दो आक्रोश छ, त्यो आक्रोश विभिन्न ठाउँहरूमा अहिले त्यो देखिँदै पनि गएको छ। त्यो राष्ट्रपाले ठेक्न सक्छ कि सक्दैन? जनतालाई के लिएर जाँदैछ राष्ट्रपाले? होइन, यहाँहरूले अहिलेसम्म हामीले गरेका गतिविधि र हामीलाई जसरी प्रस्तुत गरिएको छ, प्रस्तुत गरिनु र प्रस्तुत हुनुमा फरक कुरा छ। राष्ट्रिय स्वतन्त्र पार्टीले सदनमा उपस्थित भएर आफूले गरेका गतिविधि, जनताको पक्षबाट उठाएका आवाज र जनताको पक्षमा हामीले गरेका कामहरू, यिनै कुराहरू हुन् हामीले जनतामाझ लिएर जाने। र जनताको पक्षबाट बारम्बार उठाएका राष्ट्रिय स्वतन्त्र पार्टीले उठाएका मुद्दालाई नजरअन्दाज गरिएर त्यसलाई निस्तेज पार्ने गरी जसरी हामीमाथि हमला भएको छ, यो हमला सिर्फ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिमाथि मात्र होइन, यो पुस्तामाथि हमला भएको हो। विशेष गरी यो पुस्ताको राजनीतिमा उपस्थिति र राजनीतिलाई सङ्लो बनाउने प्रयासमाथि गरेको र त्यसलाई निस्तेज पार्नको लागि गरेको यो हमला यो पुस्ताको सम्पूर्ण नेपाली जनतामाथि गरिएको हो। यी सबै कुरा जनताले प्रशासनसँग बुझेका छन्। त्यसकारण जनताको साथ, जनताको सुझाव र जनतासँग सहकार्य नगर्ने हो भने हामीले तय गर्ने कुनै पनि योजनाहरू पूर्ण हुन सक्दैनन्। त्यसकारण हामीले अरू धेरै कुरा लिएर जानुपर्ने नै छैन। यिनै कुराहरू जनतामा संवाद गर्नको लागि हामी जाँदैछौँ। हस्, यहाँलाई धन्यवाद। हामीले धेरै लामो उहाँसँग सङ्गत गर्न पाएनौँ। पछिल्लोचोटि निर्वाचित भएर आइसक्दाखेरि धेरै लामो सङ्गत उहाँले गर्न पाएनौँ। तर सुन्दै गर्दाखेरि नेपाली राजनीतिक इतिहासमा उहाँले धेरै योगदान गरेको भन्ने सुनेका छौँ।
सम्भवतः राजनीतिक अभ्यासमा यति लामो समय रहँदै गर्दा र धेरैचोटि मन्त्री हुँदै गर्दा उहाँले गरेका यो देशका लागि गरेका योगदानहरू पक्कै पनि सम्झिन योग्य हुनुपर्छ। मैले धेरै उहाँको विषयमा अरू चर्चा गर्न सकिनँ किनकि मैले उहाँसँग सङ्गत गर्न नपाएको हुँदाखेरि पढेर कहाँ र सुनेका मात्र कुरा गरेर मैले खासै त्यति धेरै आज चर्चा गरिराख्नु उपयुक्त हुँदैन। तर उहाँको यो दुःखद निधनप्रति हामी फेरि पनि हार्दिक संवेदना प्रकट गर्छौँ। धन्यवाद।